माननीय मनीष झा, त्यसपछि माननीय योगेश कुमार भट्टराई। सम्मानीय सभामुख महोदय, यो विधेयकको बारेमा कुरा गर्दै गर्दा हामीले धेरैवटा प्रक्रियाहरू जुनमा हामी काम गर्छौँ, विधेयक बनाउने वा विभिन्न किसिमको प्रक्रिया, त्यसको त्यो प्रोसेस चार्ट भन्छ, हामी कसरी गर्ने त त्यो काम, त्यसमा काम गर्न आवश्यक हुन्छ, विधेयकको मसौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरू, कस्तो कस्तो परिस्थिति, कस्तो अवस्था आउँछ, त्यसको बारेमा परिकल्पना गरेर त्यसको व्याख्या गर्न र पूर्व जानकारी रहन, पूर्व शर्तहरू उल्लेख गर्न आवश्यक हुन्छ। त्यसैले गर्दा यो विधेयक हामीलाई अहिले निकै नै आवश्यक छ, यसमा सैद्धान्तिक सहमति राख्दै, र अर्को कुरा, हामी कुनै पनि हाउसमा जान्छौँ, यो पनि हाउस भनेर हामी भन्छौँ नि, यहाँ विधेयकहरू कानुनहरू बनाइन्छ, सल्लाह गरिन्छ, छलफल गरिन्छ, त्यसको हाउस रुल बनाइन्छ एउटा, यसरी काम हुन्छ है भनेर हामी जाँदै गर्दाखेरि, र अहिले नै विभिन्न कुराहरूमा सत्ता पक्ष प्रतिपक्ष छलफल गर्दै गर्दाखेरि हामीले एकदमै यो दुई तिन दिनमा मार्मिक रूपमा र स्ट्रङली रियलाइज गरेको एउटा कुरा के हो भने, हाम्रो ट्रेनिङ एन्ड एजुकेसन एकदम कम छ, हामीलाई हाम्रो शर्तहरू, हाम्रो धर्महरू, हाम्रो कर्तव्यहरू र हाम्रो अधिकारहरू, कति कुराहरूको जानकारी दिइएको छैन, र यो विधेयकमा काम गर्दै गर्दाखेरिको हाम्रो भूमिकाकोहरू बारेमा पनि आवश्यक हामीलाई जानकारी दिएको छैन। एउटा नेपालमा डेभलपमेन्ट ब्याङ्कले आफ्नो कर्मचारीलाई वार्षिक ट्रेनिङ एन्ड एजुकेसनमा जति खर्च गर्छ र सबै शर्तहरू, पूर्व परिस्थितिहरूको बारेमा जानकारी दिन्छ, त्यति यो एउटा सङ्घीय सदनमा धरि छैन। त्यसैले गर्दाखेरि यस्तो मस्यौदाहरू बनाउने, यसमा बनाउँदै गर्दा अवधारणा पत्रहरूको परिकल्पना गरेर त्यसमा छलफल गर्ने र त्यसमा सबै साझेदारहरूलाई जानकारी गराएर त्यसमा सबैको शर्तहरू, परिस्थितिको परिकल्पना गर्ने, कानुन भनेको त के हो, कानुन भनेको एउटा भविष्यमा हुन सक्ने परिस्थितिको परिकल्पना हो र त्यसको लागि चाहिने अनुसन्धान भनेको सम्भावनाको आकलन हो। यो दुईवटै कुरा हामीले अभ्यास गर्दै गर्दाखेरि हामीलाई चाहिने जुन विधेयकहरू हुन्छ, विधेयनहरू हुन्छ, त्यो परिस्थिति हुन्छ, त्यसको परिकल्पना हुन्छ, पूर्व शर्तहरू हुन्छ, त्यो सबै कुरा यसमा समेटिनुपर्छ र केही यसको बनाउँदै गर्दाखेरि यसको हाउस रुलहरू, यसको ट्रेनिङको कुराहरू, एजुकेसनको कुराहरू, यसमा चाहिने स्टेक होल्डर्सहरूसँगको डिस्कसनको कुराहरू, यो सबैमा हामीले अझै केही काम गर्न आवश्यक छ, तर सैद्धान्तिक रूपमा यो आवश्यक छ, यसमा काम गरियोस् र गर्न आवश्यक छ। र फेरि पनि म एउटा कुरा उल्लेख गर्न चाहन्छु, हामीले अहिले पनि देखिसक्यौँ कि हामी मेम्बर अफ पार्लियामेन्ट हुन्छौँ, प्रतिनिधि सभा सदस्य हुन्छौँ, तर एउटा सामान्य हामीलाई ओरिएन्टेसन, तालिमहरू, यो प्रक्रियाहरूको बारेमा जानकारीहरू, हामीले कतिचोटि एउटा ट्रेनिङहरू त्यो एटेन्ड गऱ्यौँ, त्यसमा सहभागी भयौँ, छलफल गऱ्यौँ, त्यो पर्याप्त छैन। त्यसैले गर्दा यसको साथसाथै अरू केही प्र्याक्टिकल नलेजहरू पनि समेटिएर यो विधेयकहरूमा, मस्यौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरूमा छलफल होस्। धन्यवाद।